संको बैठकमा माग चाँडै उपनिर्वाचन होस् यति बेला गरेका राष्ट्रिय पार्टीका सभापति रवि लामछानेले चितौन दुईमा चाँडै निर्वाचन गराउन माग गराइरहेका छन् बारटार स्थित प्रधानमन्त्री निवासमा भएको सत्ता साझेदार सङ्गठन उच्च स्तरीय संयन्त्रको बैठकमा सभापति लाम्छानेले उक्त माग राखेका हुन् मैले चितौन दुईमा चाँडै उपनिर्वाचन होस् भनेर प्रधानमन्त्रीलाई भनेको छु प्रधानमन्त्रीले यसबारे निर्वाचन आयोगसँग कुराकानी भइरहेको जानकारी दिनुभएको छ चा। लामिछानेकै बैठकपछि भने उनको अनुसार सत्ता साझेदार दलमा राष्ट्रपतिको लागि लिएर रा कुनै पनि मतभेद नभएको र पूर्व अनुसार नै राष्ट्रपतिको उम्मेद्वार चयन हुने बताएका छन् यता नेपाली नागरिकता नलिगत निर्वाचनमा महा भाग लिएको भन्दै सर्वोच्च अदालतले चितन दुईका विजय लामिछाने सांसद पद अस्वीकार गरेका थिए उक्त फैसला चितन दुईमा संसद विहीन अवस्थामा छ लामी लामी नेता लामी छानेले नेपाली नागरिकता पूर्ण लिएपछि फेरि निर्वाचन गर्नुपर्ने भएको छ त्यसरी भएकै कारणले यति बेला रवि लामी छानेले चितवनमा चाँडै निर्वाचन गराउन माग समेत गरिरहेका छन् जनताले आश गरेको र भरफरेको नेतामध्येको एक हुन रवि लाम छाने उनको यो संसद पद खारेज भएपछि आम जनता यति बेला आक्रोशित भएको देखिन्छ